नमस्ते म स्वतन्त्र पत्रकार सुमन न्यूज फर अल फ्रम एभ्रीवेयर यति बेला हामी नेपालकै पहिलो अनलाइन गाइड अर्घाखाती डटकमको स्थलगत पर्यटक क्षेत्रहरूको अध्ययन अनुगमन मात्रै होइन प्रचार प्रसार र खोजका लागि गण्डकी प्रदेशको कास्की जिल्लामा रहेको पोखरा महानगरपालिका वार्ड नम्बर 22 यो ऐतिहासिक ठाउँमा पुगेका छौँ। खास यो ठाउँको महत्त्व के हो, खासमा यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले यहाँ आउँदै गर्दा के चिजलाई आफ्नैबाट सम्मान गर्न सक्छौँ र के चिजको समस्या छ या छैन सही समयमा कुराकानी गर्नका लागि मैले यसै पर्यटकीय क्षेत्र पर्यटकीय नगरी र पर्यटकीय महत्त्वका व्यवस्थापक अध्यक्षहरूलाई भेटेको छु। तपाईँलाई अध्यक्ष गर्न चाहन्छु। नमस्कार हजुर, यो ठाउँ के हो त? सबभन्दा पहिला त अर्घासाँची .com कुञ्जकोटको विषयमा जानकारी लिएर यसलाई प्रचार प्रसार गर्ने जुन हेतुले यहाँ आउनुभएको छ, कुञ्जकोटको विकास समितिको तर्फबाट हाम्रो डिएल घिमिरेज्यूलाई डिआरजी घिमिरेज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। खास गरेर हामीले यो पृष्ठभूमिमा देखिराखेका छौँ जुन चिज आम दर्शकले ठ्याक्क थाहा पाउँदै गर्दा संक्षिप्तमा के पहिलो कुरा त यो कुम्दीकोट आफैमा एउटा शक्तिपीठ हो, अत्यन्त ठुलो शक्तिपीठ र हामीले यहाँ ठुला ठुला पूजाहरू फुलपातीदेखि लिएर अब मेला तिजका मेलाहरू राम्रो खालको एउटा चाहिँ एकदमै शक्तिपीठ भएर कास्कीकोटका राजाहरू पनि नुवाकोट जाँदाखेरि यहाँ शक्ति लिएर नुवाकोट जाने जुन किंवदन्ती थियो त्यसलाई आधार मानेर हामी यसलाई ठुलो रूपमा गरौँ भनेर विगत 8 अगाडि हामीले एउटा परिकल्पना गऱ्यौँ। ती परिकल्पना अनुरूप हामीले आजसम्म यसलाई पछ्याइरहेको छौँ र आज हामी यो स्थितिमा आइपुग्यौँ र हामीलाई यो निर्माण गर्ने क्रममा केन्द्रीय सरकार प्रदेश सरकार र स्थानीय सरकारको उत्तिकै महत्त्वपूर्ण योगदान छ र विभिन्न सङ्घ संस्था व्यक्ति विशेषबाट पनि हामीलाई 15,000 सहयोग गरिसक्नु भएको छ र ठुलो दानदाताहरूमध्येमा सबभन्दा बढी दान गर्ने भनेको बिरेन निवासी मुरलीधर रुङ्गटा, उहाँले हामीलाई सुरुमै 1,50,000 रुपियाँ नगद दान गर्नुभएको थियो र अहिले पनि यो रुङ्गटा सिमेरु पर्वत उहाँले निर्माण गरेर उहाँकै नामाकरण गरिदिने जाने एउटा जाने वचनबद्धता उहाँले दिनुभएको छ र 23 उहाँकै हातबाट यसलाई उद्घाटन गराउने हाम्रो कार्यक्रम छ एउटा र हामीलाई यति धेरै दान गर्नुभएको छ नेपालभरिबाट। 2080 23 यसको हामीले उद्घाटन कार्यक्रम एउटा छ र यहाँ उहाँ हामीलाई सम्मान गरे पनि हामीले उहाँलाई सम्मान गरे पनि एउटा कार्यक्रम राखेका छौँ 23 र यसको विगत 7 कन्टिन्युज हामीले यो निर्माणको कार्य अगाडि बढाइरहेको छौँ र विभिन्न ठाउँ विभिन्न सङ्घ संस्था व्यक्ति विशेष अरू राज्यहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ र आज हामी 27 रुपियाँ लगानी गरिसक्यौँ र यसको हाम्रो मास्टर प्लान अनुसार 40 यो प्रोजेक्ट हो। अब कति बढेर जाला, अहिलेसम्म हामीले 27 काममा हामीले यति गरिसक्यौँ र अझै यहाँनिर एउटा कुरा मतलब आउँछ, हामी पहिला काठमाडौँबाट अथवा बुडोलबाट अथवा धरानबाट होस् अथवा सुर्खेतबाट होस् पोखरा भन्दै गर्दा पोखरामा हामी आउने फेवाताल भनेर आउँछ अथवा पोखराको एउटा त्यही तलको ठाउँलाई मात्रै हेर्छौँ तर यो पहाडको टुप्पोमा एकाएक तपाईँले चाहिँ यति आकर्षक चिज बनाउने कन्सेप्ट कहाँबाट उत्पन्न भयो? पहिला कुरो त मैले भन्ने गरेको छु यो मेरो होइन, मेरो खुसीले गरे होइन, यो शिव भगवान्ले नै तैँले एउटा प्रतिनिधि पात्रको काम गर भनेर मलाई पठाएको जस्तो मलाई लाग्छ। जे आँट्यो त्यो पुगेको छ, मेरो शक्तिले होइन त भगवान् शिवको शक्तिले हो। मैले अघि नै भने विगत 8 हामीले एउटा सपना देखौँ, सपनालाई विपन्नमा पछ्याएर अहिलेसम्म हामी यो स्थितिमा आइपुगेका छौँ र यहाँ सहयोग गर्न जो पनि लालायित हुनुहुन्छ, शिव भगवान् नमान्ने मलाई पनि थाहा थिएन, शिव भगवान्लाई यति धेरै मान्छेहरूले जाने आस्था राख्दो रहेछ, यति धेरै मान्दो रहेछ भन्ने कुराहरू मलाई थिएन। अनि मैले त्यो बुझ्दै जाँदा अब हामीले यसलाई पर्यटकीय क्षेत्र किन नबनाउने, योभन्दा पनि अरू हामी कहाँ आएर पर्यटन अडिने ठाउँ पोखरा छैन, सर हेरेर घुम्ने ठाउँ छ भनेपछि यहाँ आएको पर्यटनहरू कमसेकम पनि 1 यहाँको त्यो दृश्यले नै यत्तिकै चाहिँ उहाँहरू यता हेर्दा उता हेर्दा 1 जान्छ। यतिले मात्रै नभएर हामीले पोखरा आएको पर्यटनहरूलाई कसरी एक बेलुका पोखरा राख्न सकिन्छ भन्ने हेतुले जुन हामीले कार्यक्रम बनाएका छौँ, यो कार्यक्रम सफल हुने बित्तिकै
पोखरा आएको पर्यटनहरू पोखरा एक दिन बस्ने पनि बाध्यता रहन्छ जुन हामीले अघि नै भनिसक्यौँ। त्यहाँबाट शिवको वृत्तचित्र सहितको शिव को हो त भन्ने विषयमा जानकार गराउने र हामीले अर्को पनि हामीलाई हरि पाण्डेजीले एउटा सल्लाह के दिनुभएको छ भन्दाखेरि नेपालमै शिवको उत्पत्ति भएको र यसको खोज केन्द्र नभएको कारणले यसलाई अध्ययन केन्द्र एउटा स्थापना गरौँ भनेर प्रस्ताव राख्नुभएको छ। यसलाई मैले सहस्र स्वीकार किन गरेको छु भन्दाखेरि मैले भित्रबाट लागेको कुराहरू उहाँले प्रस्ताव गर्नुभएको छ। यसलाई अलिकति अगाडि बढाएर जाने समय र फुर्सद भएको मान्छेले यसलाई एउटा नेतृत्व गरेर तपाईँ हिँड्नुहोस्, अब म के गर्नुपर्छ म सहयोग गर्छु भनेर भन्नुभएको छ। यो पनि उहाँलाई भगवान्ले पठाउनु भएको जस्तो मलाई लागेको छ र अब यति गर्न सक्यौँ भने यो एउटा अध्ययन केन्द्र पनि बन्दछ र पोखराको पर्यटनहरूलाई हामी एक बेलुका राख्न सक्ने पनि वातावरण बन्दछ। जस्तै यहाँनिर तपाईँसँग पोखराको एकजना अग्रज पत्रकार हामीले त मैले त भन्ने गर्दा पत्रकारहरूको बा भन्ने गर्छौँ वा अब कृष्ण वस्त्रजी हुनुहुन्छ, त्यो विकास पर्यटकीय क्षेत्रहरू पत्रकारहरू एउटा हुलाकी पनि हुँदै गर्दा देश विदेशमा पुर्याउने अथवा मलाई पनि यहाँ पुऱ्याउने तपाईँहरू भूमिका छ, यो जुन उहाँहरूले यो पहल गर्नुभएको छ यो पहललाई चाहिँ तपाईँ पत्रकारको दृष्टिबाट कसरी हेर्नुहुन्छ? वास्तवमा एउटा सकारात्मक कार्य हो मैले भनिसकेको छु। नेपालको अहिले नेपालीहरूको रोजगारीको मुख्य माध्यम भनेको पर्यटनै बनेको छ होइन, र त्यो पर्यटनकै माध्यमबाट यहाँ जति विकास अगाडि बढेका छन् त्यो पर्यटनकै महत्त्व रहेको छ त्यसमा, र त्यस क्रममा पुण्डीकोट विकास समितिले जुन विशाल महादेव मूर्तिको कन्सर्ट अगाडि बढायो त्यो कन्सर्ट बढाउँदा प्रारम्भिक अवस्थादेखि नै सञ्चारले प्राथमिकता साथ यसको प्रचार प्रसार गर्दै आइरहेको छ। तपाईँ एकजना नेपाल सरकारको उच्च पदस्थ भनौँ एउटा डिस्ट्रिक्ट कर्मचारी भएर रिटायर्ड लाइफ गरेर देश विदेश धेरै अनुभव पनि लिइसकेको, आफ्नै ठाउँमा आउँदै गर्दा आफ्नै अग्रजहरू अथवा आफ्नै सहयात्रीहरूले चाहिँ त्यो कामलाई अगाडि बढाउँदै गर्दा आफ्नो ठाउँबाट कस्ता कन्सेप्टहरू ल्याउनु भएको छ सोच र उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्ने अथवा चाहिँ खबरदारी गर्नुपर्ने बाटो के बटाउनु भएको छ? धन्यवाद। हाम्रो पुन्जीकोटमा पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब यहाँले सोधेको प्रश्नमा उहाँले नेतृत्व लिनुभयो, उहाँको साथसाथै पनि एउटा सल्लाहकारको सानो भूमिकामा चाहिँ उहाँसँग सँगै सँगै हामी हिँडेका छौँ र यो भूमिकामा सहयोग गर्ने सन्दर्भमा र विभिन्न निकायहरूको सहयोग जुटाउने कुराहरूमा जब यो कन्सेप्ट अवधारणा आयो धेरैको चाहिँ आउने गर्ने मान्छे सोफुर्त रूपमा है भनिसक्नुभयो 15,000 मानिसहरूले योगदान यहाँ गरिसके आर्थिक हिसाबले मन वचन कर्मले धेरै सहयोग गरेर नि यो रूप आयो र भावनात्मक हिसाबले र विभिन्न तरिकाले पनि यसको चाहिँ सहयोग सद्भाव धेरै ठाउँबाट रहेको हुनाले आज यो कुरो एउटा जिम थियो उहाँले भनिसक्नु भएको एउटा जिम थियो अझै भनिसक्नुभयो जिम आज सबना कारणहरूमा आएर यो रूपमा आइसक्यो र यहाँले भनेको कुराहरूमा अब यो हामीले पोखेर भन्ने बित्तिकै एउटा पर्यटकीय राजधानीको रूपमा यो विकसित हुँदैछ, पर्यटकीय राजधानी बनाउने हिसाबमा पनि सरकार लागिरहेको छ, निकट भविष्यमा त्यो घोषणा हुने क्रममा छ, त्यो हुने क्रममा यो पर्यटन जुन भयो यो शिव महादेवको यो जुन एउटा धार्मिक एउटा प्रतिष्ठाकै रूपमा एउटा विश्वकै चाहिँ प्रतीकको रूपमा यो रह्यो, यसले त मान्छेलाई चाहिँ संसारभरिको मान्छेलाई आकर्षित गरेको छ, यहाँ आउने मान्छे मन्त्रमुग्ध भएको छैन भन्ने कुरै आएन। अस्ति भर्खरै सन्तरासँगको महासचिव उठ्रेस आउने बित्तिकै समय थोरै त्यत्रो महत्त्वपूर्ण व्यक्तिले पनि छोटो समयमा बस्छु भनेको आधा घन्टा पनि बढी समय चाहिँ दिएर जानु भनेको एउटा चानेचुने कुरा होइन र एउटा हाम्रो यो ठाउँ कस्तो छ भने एउटा आध्यात्मिक हिसाबले पनि यो भुवेश्वर महादेवको रूपमा स्थापित भएको सबैको आस्थाको केन्द्रबिन्दुको रूपमा अगाडि बढिरहेको सन्दर्भ भयो, अर्को नेचरको हिसाबमा यो अनुपम छ यसको ब्युटिफिकेसन। धन्यवाद, म तपाईँसँग फेरि पनि आउनेछु। यति बेला हामीहरू अर्घाखाँची.com प्रत्यक्ष प्रसारणमा छौँ, यानि कि नेपालकै सबैभन्दा पहिलो अनलाइन साइट अर्घाखाँची.com प्रत्यक्ष प्रसारणमा रहँदै गर्दा हामी यो जुन महत्त्वपूर्ण ठाउँ हो त्यो ठाउँमा पुगेर चाहिँ हामीले प्रत्यक्ष प्रसारण दिन्छौँ। हामी रिपोर्टिङ रेकर्डिङलाई एकातिर राख्दै गर्दा प्रत्यक्ष प्रसारण यानि हामी पुग्यौँ र सो विषयवस्तु प्रत्यक्ष दर्शकहरूले हेरेर त्यसमा चाहिँ प्रतिक्रिया दिन सक्ने वातावरण भन्छ। अर्थात् एउटा महत्त्वपूर्ण बाटो लाग्छ अघि नै यो यहाँलाई भन्न छोड्यो छुट्टाको एउटा के कुरो थियो भन्दाखेरि यहाँ सबभन्दा ठुलो महत्त्वपूर्ण पात्र दुईजना एउटा मुरलीधर रुवाटा हुनुहुन्छ र अर्को कमल जैन,
जसले सिंहो मूर्ति शुभारोपण गर्नुभएको छ, कमलजन दुईजना जुन व्यक्तित्वले हामीलाई जुन एउटा उत्साह दिनुभयो, सबभन्दा बढी भन्दा बढी प्रेरणा दिने उत्साह दिने जहिले सुकै घर नाति म छु त नाति जति पर्छ त काम मात्रै गर भनेर उत्साह दिने चाहिँ मुरलीधर रुङ्गटा वीरगञ्ज निवासी, उहाँले हामीले उहाँलाई एकदमै नमन गर्नुपर्ने हुन्छ। पटक पटक जहिले सुकै पनि जस्तो सुकै अवस्थामा पनि पैसाले एकदमै अप्ठ्यारो पर्यो भुक्तानी गर्न पाइएन भन्दाखेरि पनि उहाँले पैसा थपेर यो काममा कति पनि नछोड अगाडि बढ यो वर्ष नसके अर्को वर्ष सकिन्छ भनेर ढाडा दिने मुरलीधर रुङ्गटाप्रति र उहाँको परिवारप्रति म धन्यवाद अब तपाईँसँग आउन चाहिँ यो पर्यटकीय क्षेत्रहरूमध्येबाट दुई चारवटा कुराले अलिकति बढी महत्त्व राखेको छ। सबैभन्दा पहिला त्यहाँ जाने पर्यटकहरू के देख्न जाने, दोस्रो कुरा त्यहाँ जाँदै गर्दाको बाटोहरू अथवा सडक सञ्जाल अथवा मार्ग चाहिँ के छ, चाहे केबल कार होस् चाहे पथ होस् या चाहिँ सडक होस्, त्यो दुइटो महत्त्व राख्छ। त्यसो कुरा त्यहाँ पुग्दै गर्दा त्यहाँको बारेमा बताउन सक्ने अथवा के हो त भन्ने विषयमा एउटा चाहिँ गाइडहरूको व्यवस्था त्यति नै महत्त्व राख्छ। चौथो कुरा त्यहाँ आउँदै गर्दा बस्ने पर्यटकहरूको लागि आवश्यक सुरक्षात्मक व्यवस्था सहितको व्यवस्थापकीय बाटो, चाहे होमस्टे होस् चाहे होटल होस् चाहे विभिन्न बाटो हुन्छ, त्यो छ कि छैन, र त्यहाँ पुग्दै गर्दा कसैले लगानी लगाउन चाह्यो मानव स्वतन्त्र फर्दर रूपमा म यति सहयोग गर्न चाहेँ भन्दै गर्दा त्यो चाहिँ त्यो बाटो पनि बन्छ कि बन्दैन भन्ने कुरा है निकै महत्त्व राख्ने गर्छ। र देशकै सयौँ पर्यटकीय गन्तव्य रहेका ठाउँहरूमध्येबाट अर्घाखाँची जिल्लामा रहेको एउटा पाणिन तपोभूमि जति देखिन्छ ठ्याक्कै त्यति नपाइएका गुनासाहरू आएको बिचमा म तपाईँसँग यो बुझ्नु चाहेँ, यो ठाउँमा आउने पर्यटकहरूलाई आउँदै गर्दा सडक सञ्जाल निकै राम्रो देखियो, सडकमा समस्या देखिएको छ, त्यहाँ आउँदै गर्दा भित्रको संरचना बुझ्न सकिने राम्रो रहेछ, तपाईँसँगै आउँदै गर्दा त्यहाँको बारेमा सबै कुरा बुझ्न सक्ने अवस्था पनि रहेछ। दोस्रो कुरा, तेस्रो कुरा, दाताहरूले गर्नेहरूको बिचमा पनि दाताहरूको सम्मानको वातावरण पनि एउटा चाहिँ राम्रो रहेछ, यो तेस्रो पक्ष। र स्टेको बारेमा मलाई थाहा छैन, अब त्यो मैले नै बताउन खोजेको छ। र त्यसको साथसाथै यहाँ आउने पर्यटकहरूले एउटा मायाको चिन्ह, यो ठाउँ के हो त, म त्यो ठाउँमा गएको थिएँ नि, या फोटो हुन्छ या केही हुन्छ, जस्तै अर्घाखाँचीको सुब्बा देवडालीमा जाँदै जाँदा एउटा मायाको चिन्ह दिने व्यवस्था गरिएको छ। त्यस्तै यहाँको लागि के त्यस्तो रहन सक्छ अथवा के त्यस्तो बनाउँदै हुनुहुन्छ जुन चाहिँ भविष्यका लागि तपाईँ सधैँका लागि जीवित रहेको चाहिँ प्रमाणित गर्नुहुन्छ? पहिलो कुरो त पहुँच मार्गको कुरा गर्नुभयोहाले, पहुँच मार्ग असाध्यै सजिलो छ, विगतका दिनहरूमा निकै कष्टकर चाहिँ एउटा अवस्था बिताएर हामीले निर्माण गऱ्यौँ, अहिले चाहिँ राज्यले प्रदेश सरकारले बाटाहरू बनाइदियो, यो एकदमै खुसीको कुराहरू छ। र हामी पोखराबाट यहाँ आउनलाई चान्चुल 12 किलोमिटर मात्रै छ, 12 किलोमिटर भनेको आधी घन्टाको बाटो हो, आधी घन्टामा जोसुकै पर्यटनहरू पोखरा आएको यहाँ आउन सक्ने एउटा अवस्था रहन्छ। र बेलुकाको कुरा अघि नै मैले भने, बेलुका यहाँ आएर 9 बजे फर्किँदाखेरि नै आरामसाथ पोखरै सुरक्षित फर्किन सक्ने अवस्था पनि एउटा छ भने, हाम्रो होमस्टे पनि हाम्रो कालामाङ घडेरीमा होमस्टे पनि छ, सुरक्षाको व्यवस्था पनि छ, सबै कुराहरू केही कुराले यहाँ कमी छैन। र अर्को सुन्नुभयो मायाको चिनो, हामीले मायाको चिनो विशिष्ट व्यक्तित्वहरूलाई जहिले सुकै मायाको चिन्ह दिएर पठाउने गर्छौँ, त्यो हाम्रो व्यवस्था छ। र सबैलाई त्यो हजारौँजना मान्छेलाई मायाको चिन्ह लाभना छैन, तर आफूले मायाको चिन्ह लान्छु भनेदेखि उहाँहरूले पनि आफूले फोटो खिचेर यहाँको अवस्थाको बारेमा त्यो जाने एउटा मायाको चिन्ह आफैले लान सक्ने वातावरण पनि छ। र हामीले विशिष्ट मान्छेहरू आउँदा गुटरेसलाई पनि हामीले मायाको चिन्ह दिएर पठाएको थियौँ, मायाको चिन्ह दिने व्यवस्था हामी कहाँ छ भनेपछि यहाँनिर चाहिँ एउटा कुरा म एकछिन रोके तपाईँलाई, दर्शकहरू यति बेला हामी प्रत्यक्ष प्रसारण अर्घाखाँची .com मार्फत छौँ र हामीहरू प्रत्यक्ष प्रसारण ल्याउँदै गर्दा सतहमा पुगेर जनताको प्रश्न पनि सुन्ने गर्छौँ र भन्ने गरिन्छ भई मान्छेहरूदेखि लिएर उच्च लेभलसम्मलाई जोड्नका लागि हाम्रो पहल रहन्छ भन्ने कुरामा के जोडिने गरिन्छ। र जोडिँदै गर्दा मैले उहाँ अध्यक्षसँग पटक पटक यही सोधिराखेको छु कि वास्तविकता के छ, हेर्दै गर्दा मलाई लाग्यो छ नजिकै पोखराबाट आयौँ बिहानै हामी आज, बाटो होमस्टे पनि रहेछ मलाई थाहा थिएँ, अनि होटल पनि धेरै टाढा भएन किनभने होटल धेरै टाढा पोखरा बजारमा पनि समस्या रह्यो, मायाको चिन्हदेखि लिएर व्यवस्थाहरू पनि त्यस्तै नै रह्यो। खास गरेर तपाईँ यही ठाउँमा रहँदै गर्दा यस ठाउँको चाहिँ वातावरण रहँदै गर्दा समितिले काम गरेन भन्ने कुराको गुनासो गर्नेहरू धेरै हुन्छ, प्रत्यक्ष नदेखेर नभइकन एउटा आरोप लगाउने प्रति आरोप लगाउनेहरू हुनुहुन्छ,
अथवा त्यसमध्ये चाहिँ कसैले चाहिँ कामै नदेखिन पनि एउटा आफ्नो व्यक्ति भएको कारणले प्रोत्साहन पनि त्यतिकै गरेको हो, तर काम नभएको हुन्छ भन्दा पनि पहिला चाहिँ के भनौँ भने दुःख अवस्थामा हामीले के दुःख अवस्थामा हाम्रा गाई भैँसी चराइ ठाउँ त्यो गाई भैँसी चराइ ठाउँलाई हामीले सुरु गर्दै गर्दा त्यस्तो त होला र भन्ने चाहिँ त्यस्तो त गर्न सक्लान् र भन्ने खालको अवस्था सामान्य चाहिँ अरू मान्छेहरूले पनि गर्ने गरेको र अहिलेको अवस्था हेर्दा ओहो यस्तो त हुँदो रहेछ त गरेपछि त भन्ने खालको चाहिँ देखिएको छ। अब समितिले काम गर्यो गरेन भन्ने कुरो अब केही हुनसक्छ, कसैलाई केही कुरामा चित्त नबुझेको हुनसक्छ, त्यो त इन्टेन्सनली खराब मानसिकता भएका मान्छेहरूले उनीहरूले त कसैलाई पनि राम्रै देख्न सक्दैन होइन। अब अरू मान्छेलाई चाहिँ यत्रो यत्रो गरेर भएको छ त पुङ्गीकोटले गर्दा चाहिँ अब यहाँका मानिसहरूलाई हामीले पहिले नै नारा के दिएका थियौँ भने विदेश पलायनको लागि रोजगारको व्यवस्था गर्छौँ भनेर अब रोजगार पुङ्गीकोट विदेश पलायन हुनेहरूको लागि अनि त्यसपछि अहिले अब पुङ्गीकोटले पनि पुङ्गीकोट पोर्ट विकास समितिले नै 10-12 कर्मचारीहरू अहिले जागिर दिएको छ। त्यो बाहेक अहिले चाहिँ यो पर्यटकहरू आउन थालिसकेपछि निजी क्षेत्रबाट यो क्षेत्रमा मात्रै यही फेरिफेरीमा मात्रै कम्तीमा 200 व्यक्तिहरूले अहिले तत्काल यही फेरिफेरीमा भने अब अरू ट्याक्सी व्यवसायी भन्नुहोस् अरू त छँदैछ होइन, एक होटल रेस्टुरेन्ट मात्रै चलाएर पनि 200-300 बढी मान्छे अहिले स्वरोजगार भइसकेका छन् होइन। त्यो अवस्थामा अब यसले मान्छेले यहाँ काम गरेर देखियो अथवा देखिएन होइन, यिनीहरूले गरे गरेन भन्ने कुरो त अब त्यसबाट आफै बढ्छ। दर्शकहरू यहाँनिर अर्को महत्त्वपूर्ण कुरा आएको छ, समिति र विकास रोजगार र विदेश पलायन हुनेहरूको लागि सही गर्दै गर्दा 200 बढी स्वरोजगार भइसकेको विषयवस्तु आयो। यहाँ काम गर्नेदेखि लिएर होटेल चलाउनेदेखि लिएर ट्याक्सी व्यवसाय सञ्चालन गर्नेदेखि लिएर हरेकको अप्रत्यक्ष आफ्नो ठाउँमा छँदैछ र त्यसको बिचमा पनि दर्शकहरू पर्यटक क्षेत्रहरूको यदि केही कुरा चाहिँ सिक्ने हो भने यहाँबाट चाहिँ सिक्नु पर्ने देखियो, जहाँ उहाँले भने जस्तै नै गाई चराउने डाँडो अझै भन्दै गर्दा त्यहाँ पुग्न पनि डर लाग्छ भन्ने जस्तो चाहिँ देखिने ठाउँमा यो विकास आफैमा एउटा महत्त्वमा देखिन्छ। अन्तसरी हामी अन्तिमतिर पनि आउँदैछौँ, खास गरेर यो काम गर्दै गर्दा तपाईँको जीवनमा आउने गर्दा नि जस्तै भन्ने गरिन्छ राइट ब्रदर्सहरूले पनि भन्ने गर्छ पागल भयो भन्ने थियो, किनभने संसारमा एकजना पागल नभइकन समाजलाई गर्दा हुँदैछ र त्यो पागलहरू नै पहिला नबुझ्दा जति त्यो पागल हुन्छ पागललाई बुझेपछि बुझिन्छ, तपाईँ पनि त्यसको एउटा पात्र म अन्यथा नलागत मैले त्यसरी चाहिँ लिन चाहेँ। किन भन्दा विकासको एउटा यो पहाडलाई सजाउने दिमागलाई कहीँबाट आयो, हौसला कसैले दियो, लगानी र साथ हामी छौँ भन्ने कुराको साथमा जाँदै गर्दा पनि एकजनाले खट्नै पर्ने हुन्छ र तपाईँ खट्नुभयो, खासेर खट्दै गर्दा स्मरणै गर्नुपर्ने नाम तपाईँले अप्रत्यक्षमा त अघि भनिसक्नु भएको छ 1-2-3-4-5 भनेर जानु पर्दै गर्दा छुट्टाउनै नहुने नामहरू चाहिँ के छ सहयोग गर्ने हजुर सहयोग गर्ने जो तपाईँको फर्स्ट स्टेपदेखि यो स्टेसन पुग्दै गर्दा छुट्याउनै हुँदैन भने टप्पै एउटा छुट्याउनै नहुने भनेर त मैले अघि नै भनिसकेँ गाउँबाट परिवार अप्रत्यक्षमा तपाईँले भनिसक्नु भएको छ तर प्रत्यक्ष एकदमै प्रत्यक्ष छुट्याउनै नहुने परिवार भनेको रुवाटा परिवार र कमल जैनजीले जुन हामीलाई ठुलो रकम एकैचोटि हामीले दिन गर्न त गर्थ्यौँ सुरु गरेपछि त्यो हिम्मत थियो त्यही वर्ष सक्थेनौँ अर्को वर्ष सक्थेनौँ गर्थ्यौँ त्यति छिटो यो अवस्थामा ल्याइपुर्याउनलाई दुईवटा परिवारको अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका छ यसमा पहिलो मुरलीधर रुङ्गटा र दोस्रो कमल जैनजी र अन्यत्रमा त त्यत्तिकै पात्रहरू हुनुहुन्छ अझै पनि हजुरले भन्दै गर्नुहुन्छ काम गर्ने दौरानमा अवसरीय क्षणहरू के छन् तपाईँले भुल्नै नहुने कुराहरू भनेको त यस्ता यति ठुला कामहरू गर्दाखेरि केही अब्ट्याकलहरू त आइरहन्छ आउँछ म त्यसलाई केही पनि ठुलो ठानिनँ, यहाँ गाउँलेहरूले विरोध गर्दा गाली गर्दा त्यसलाई पनि ठुलो ठानिनँ, कसैले गाली गर्दाखेरि पनि मेरोलाई गाली गरेको होइन अबुझ भएर गाली गरेका हुन् भनेर म उनीहरूसँग पनि रिसाइनँ र मलाई कोही भगवान्ले त्यही शक्ति दिनुभएको मलाई थाहा छैन त्यसरी
त्यति बेला एउटा खुसीको पल हुन्छ, किनभने ऊ यस्तो चाहिँ सोचेँ भन्ने हुन्छ। अनि बिचमा जाँदै गइन्छ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ भन्ने गरिने, जब जब व्यक्ति र संस्थाहरूलाई अगाडि बढाउने खर्च गर्दा सुरुमा एउटा हौसला, बिचमा पुरै निरुत्साह, हुँदैन यो त हुँदैन यस्तो पनि गर्छन् र खै सकिन्न क्या हामी पनि पछाडि हटियो भनेर आफ्नै सहयोग ल्याएर पछाडि हट्ने। अनि त्यसभन्दा पछाडि निराश भएर आफ्नै दिमागले पनि खै के मैले गल्ती गरेँ त सोच्नुपर्ने बाध्य, पछाडि हटाउ पनि नसकिने अगाडि बढ्न पनि आधार विहीन भन्ने अवस्था आउँदैन, सिथिर अवस्था। जब त्यो अवस्था पार गर्दै अनि यो ठाउँमा आउँदै गर्दा उच्च पुत्र व्यक्ति अस्ति भनिहाल्नुभयो संयुक्त राष्ट्र सङ्घको महासचिव गुडरेज पनि यहाँ आइपुग्नु, सम्भवतः त्यहाँभन्दा उच्च व्यक्ति छैन त्यो लेभलको व्यक्ति आइसक्नुभयो, अहिले त्यहाँ कस्तो के हुन्छ? अहिले मैले काम गर्ने दौरानमा त्यहाँ आएर हेर्दै गर्दा आनन्दित त हुन्छ, र मलाई मात्रै थाहा छ के कुराहरूका त्रुटि छन् यहाँ, के कुराहरूको अपूर्ण छन्, पुगेको छैनन्, ती कुराहरू मलाई मात्रै थाहा छ, सबै समितिको मान्छेलाई पनि थाहा छैन। यसरी नाङ्गो आँखाले हेर्दा त ठिकै छ, तर भित्र के कामहरू गर्न बाँकी छन्, के सम्पन्नहरू बाँकी छन् भन्ने कुरालाई म किन आत्तिएको छैन भन्दाखेरि, हामी पञ्चवर्षीय योजना भनेर सुरु गरेको बल्ल 7 वर्ष भइरहेछ, देशको परिस्थिति यस्तो छ, कोरोना महामारी बेलादेखि त हामी त्यस्तो जनमावादलाई हेरेर पनि कुनै दिन पनि यहाँ काम खाली भएन, जहिलेसुकै काम चलिरह्यो। र हजुरले सोध्नुभयो थियो कि यहाँ यति धेरै सहयोग गर्दै गर्दा फेरि कोही मान्छेले बिचमा छोडे, फेरि निराशावादी कुराहरू कहिले पनि भएन। एउटा गोपाल गुरु हुनुहुन्थ्यो विराटनगरको, उहाँ आउनुभयो, उहाँ आएपछि यहाँ हेर्नुभयो, हेरिसकेपछि यहाँ शक्ति, ठुलो शक्ति छ, भाइब्रेसन छ, यो एकदम आनन्दै सुतेको भाइब्रेसन तपाईँले जगाइदिनु भयो। अब यो भाइब्रेसन जगाइसकेपछि तपाईँले बिचमा तपाईँलाई अख्तियार लाग्न सक्छ, यहाँ उजुरो हाल्न सक्छन्, कामहरू अप्ट्याकल गर्न सक्छन्, तपाईँलाई जाने एकदमै होपलेस भएर काम गर्न म सक्दिनँ भनेर ब्याग हुनुभयो भने पहिला तपाईँको परिवार लान्छ, त्यस पछाडि अरू लान्छ, किन भन्दा तपाईँले जगाउनु भयो। भन्नाको दिनदेखि मैले कसैका गाली पनि मलाई लानु, कसैले भनौँ न अपहरित गरेको नि मैले केही मैले नराम्रो मानिनँ, किन छोड्दा त छोड्ने बित्तिकै त पहिला मेरो परिवारलाई हान्छ, यति मिठो एउटा मन्त्र दिएर छोड्नु भयो गोपाल गुरुले, एउटा अवर्णनीय जाने एउटा मानव गोपाल गुरु पनि हो। यो खास गरेर अध्यक्ष हो, यति बेला हामी अर्घाजी प्रोग्रामको प्रत्यक्ष प्रसारणमा छौँ, हाम्रा दर्शकहरूले चिन्न खोज्नुहुन्छ, चिन्न जानुहुन्छ, संस्था माथि पुर्याउँदै गर्दा एउटा व्यक्ति हुन्छ, एउटा व्यक्ति सहित धेरै व्यक्तिहरू जोडिएर एउटा संस्था बन्छ, संस्था बन्दै गर्दा त्यो व्यक्ति को थियो त, एउटा परिकल्पनाकार हुने गर्छ अथवा एउटा चाहिँ अध्यक्ष हुने गर्छ अथवा संयोजक हुन्छ अथवा हेड पर्सन हुन्छ, जसलाई चाहिँ विभिन्न पद दिए तापनि हेड पर्सन हो, यानि कि मेन पर्सन हो, तपाईँको परिचय दिनु। म चन्द्रकान्त बराल, म व्यवसायले म दाना उद्योग ह्याचेरी उद्योग, र विगत 17 वर्ष अगाडि मेरो बराल सिटी इन्डस्ट्री भन्ने थियो देउटामा, म त्यहाँबाटै म परिचित थिएँ, र अहिले म पोषक प्यालेट फिट, पोषक ब्रिडिङ फार्म र ह्याचेरी द दानामा म सहभागी छु, र यही सहभागिताको आधारमा मेरो पार्टनर पनि हुनुहुन्छ मुरलता डुङ्गटाको छोरा प्रदीप कुमार डुङ्गटा, उहाँले मलाई धेरै धेरै सहयोग र धाडस दिने काम गर्नुहुन्थ्यो, र अहिले म यसको परिकल्पनाकार, जुन दिन मैले परिकल्पना गरेँ, जुन दिन मैले राति सपना देखेँ, त्यसको भोलिदेखि मैले परिकल्पना गर्नु खोजेको, जस्तो प्रकारको सपनामा उत्पत्ति भएको थियो त्यस्तै चिजहरू हामीले तयार गराएको थियौँ। मैले त्यो पानीको चेपबाट, ढुङ्गाको चेपबाट महादेवको मूर्ति सहितको चेम यस्तै जानी देखेको थिएँ, र त्यसलाई पछ्याउँदै जाँदा आज स्थानमा आइसक्यो, र मलाई साँच्चीकै भगवान्प्रति यति धेरै शक्ति छ भन्ने मलाई लाग्थेन, अहिले मैले जो काम गर्दै जाँदा भगवान्प्रति यति शक्ति नभएको भए आज यो स्थानमा आउन सकिन्थेन, मैले म नाम मात्रै हो, सबै भगवान्को आशीर्वादले यहाँसम्म आएको भनेर मैले आफूले महसुस गरेँ। तपाईँको परिचय जसरी? नमस्कार, म नरहरि बराल, म निवृत्त राष्ट्र सेवक हो, र अहिले म सामाजिक कामहरूमा त्यो कर्मचारी सेवा परिषदको अध्यक्ष पनि छु, राष्ट्रिय समन्वय परिषदको अध्यक्ष हुँ, जहाँ सेना, पुलिस, राष्ट्रिय अनुसन्धान निजामत लगायत विभिन्न सङ्घ संस्थामा म आबद्ध छु, र संस्थाको सल्लाहकार छु, निरन्तर रूपमा हामीहरू कार्यक्रमको अन्तिमतिर पनि आइसक्यौँ, समय महत्त्वपूर्ण थियो, मौसम त्यस्तै अनुसार आफ्नो व्यस्तता पनि जोडियौँ,
यहाँ उपस्थित हुनुभयो सबैले धन्यवाद दिन चाहन्छौँ, वातावरण बनाउनु भयो तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। हामी अन्तिममा आइपुगेका छौँ, अन्तिममा अर्घाखाँची डट कम हेरेर बस्नु भने सबै दर्शकहरूलाई तपाईँ द होल यो व्यवस्थापनको अध्यक्ष र मुख्य अभियन्ताको तर्फबाट दिनुपर्ने सन्देश सुझाव अथवा खास मताउन विषय ठिकै छ। धन्यवाद यो अर्घाखाँची डट कम लाइभ बसेर सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा एकपटक पुन्जीकोटमा आएर यहाँको दर्शन गरिदिनु हुनमा सबैसँग अनुरोध गर्दै, आफूले दान गर्न इच्छा भए पनि विभिन्न माध्यमबाट ब्याङ्कहरूको माध्यमबाट आफै यहीँ उपस्थित भएर पनि हामीलाई दान गर्न सक्नुहुनेछ। आफ्नो समय दिएर लाइभमा बसेर हाम्रो जो पुन्जीकोटको बारेमा जुन हिमिरे सरले जुन यो अवसर दिनुभयो सम्पूर्णले हेर्नुभएको छ, यसमा पनि यहाँलाई म हृदयदेखि धन्यवाद। दर्शकहरू पक्कै पनि हामी ठाउँको ठाउँ जस्ताको तस्तै रिपोर्ट ल्याउने क्रममै छौँ। तपाईँलाई पनि कुनै सल्लाह सुझाव प्रतिक्रिया अथवा जिज्ञासा छ भने यससँग सम्बन्धित रहेको हामीलाई इमेल मार्फत प्लसमा इमेल मार्फत info@arahanji.com drsuman@arahanji.com त्यसै गरी तपाईँ प्रत्यक्ष टेलिफोनमा +9779847880 तपाईँको सम्पर्क नम्बर 9855602190। साथै तपाईँले मलाई +9779847880 टेलिग्राम मार्फत म्यासेज गर्न सक्नुहुनेछ र तपाईँहरूसँग रहेका सकारात्मक र यस विषयसँग अथवा यस टिमसँग रहेको गुनासो सबै भाषामा दिनुहोला, अथवा अझै राम्रो रिपोर्ट उठाउनु पर्ने केही ठाउँ छन् अथवा केही विषयवस्तु उहाँहरूसँग अझै उठाउनु पर्ने छन् भने पनि हामीलाई म्यासेज गर्नुहोला, हामी जस्ताको तस्तै ल्याउने गरी अहिले गरिबलाई भने ज्ञान भन्न चाहन्छु। अर्घाखाँची.com लागि बिहार सुमन गण्डकी प्रदेश कास्की जिल्ला पोखरा नेपाल। नमस्कार।